लामो समयदेखि शान्त भएको कोरोना महामारीको त्रास पुनः जनमानसमा पर्न थालेको छ। कोरोनाको त्राससँगै विश्व स्वास्थ्य क्षेत्रमा परेको मङ्कीपक्स भाइरस अफ्रिकी मुलुकका साथै एसियाका धेरै राष्ट्रमा फैलिएको छ। विश्व स्वास्थ्य संगठन WHO-ले मङ्कीपक्स संक्रमणलाई जनस्वास्थ्य आपतकालका रूपमा घोषणा गरेको छ। यही साउन 7 गते बसेको अन्तर्राष्ट्रिय स्वास्थ्य नियमन आपतकालीन समितिको बैठकमा संगठनले मङ्कीपक्स द्रुत गतिमा विश्वका धेरै राष्ट्रमा फैलिएकाले यसलाई जनस्वास्थ्य आपतकालको रूपमा घोषणा गरेको हो। WHO-का अनुसार विश्वका 75 देशमा 16,000 मङ्कीपक्सका संक्रमण पुष्टि भएका छन्। र नेपालको चाहिँ पछिल्लो समयमा अन्तर्राष्ट्रिय सम्बन्ध यातायातको सम्पर्क चाहिँ बढ्दै गएको, यात्रुहरूको चाप आवाजको चाप पनि बढ्दै जाँदाखेरि चाहिँ यसको चाहिँ जोखिम चाहिँ जिरो नै छ भनेर चाहिँ भन्न त सकिँदैन। नआओस् राम्रो आएन त्यो हाम्रो लागि एकदम खुसीको कुरा हो, तर आउँदै आउँदैन भन्ने फेरि ठोस आधार पनि छैन। विश्वव्यापी रूपमा मङ्कीपक्सको जोखिम मध्ये भए पनि अन्तर्राष्ट्रिय स्तरमा यो भाइरस फैलिन सक्ने सम्भावना धेरै छ। भारतमा मङ्कीपक्सका संक्रमण देखा परे लगत्तै नेपालमा पनि जोखिम हुने भएकाले सजग रहनुपर्छ र द्रुत प्रतिकारका लागि तयार हुनुपर्ने विश्व स्वास्थ्य संगठनले जनाएको छ। मङ्कीपक्स संक्रमणको जोखिम र कोरोना भाइरस पूर्ण सक्रिय भएसँगै स्वास्थ्य मापदण्ड अपनाउन सरकारले अपिल गरेको छ। सम्पूर्ण नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई सरकारले घोषणा गरेका स्वास्थ्यका मापदण्डहरू अपनाउनको लागि हार्दिकतापूर्वक आह्वान गर्न चाहन्छु र एकजना पनि मर्न नपरोस् भन्ने कुरामा, एकजनाले पनि ज्यान गुमाउन नपरोस् यो रोगका कारणले भन्ने कुरामा सरकार एकदम सजग छ। प्रकोप सुरु भएदेखि नै WHO-ले जोखिम मूल्याङ्कन र जनस्वास्थ्यका उपायको सुरुवात गर्नुका साथै यस क्षेत्रमा परीक्षण क्षमताको विकास गर्न पनि सहजीकरण गर्दै आएको जनाएको छ। मङ्कीपक्स संक्रमण रोकथामका लागि प्रभावित समुदायलाई सहभागी बनाउनु र सुरक्षित गर्नु, निगरानी र जनस्वास्थ्यका उपायलाई तीव्र बनाउनु, स्वास्थ्य संस्थामा उपचार व्यवस्थापन र संक्रमण रोकथाम तथा नियन्त्रणलाई बलियो बनाउनु र खोपको प्रयोग, उपचार तथा अन्य उपायको अनुसन्धानलाई बढाउनु मुख्य उपाय रहेको छ। क्यामेरामा JP श्रेष्ठका साथ अस्मिता तिवारी, काठमाडौँ।